सुरेन्द्र केसी भन्ने केटो को हो? बास्टर भन्ने अत्यन्तै अशिष्ट शब्द मैले आजसम्म यस्तो अशिष्ट शब्द आजसम्म मैले बोलेको थिएन मिडियामा। त्यो बास्टरलाई चाहिँ मैले यो पागल बिना प्रचण्ड कम्युनिस्ट हिस्ट्री लेख्न खोज्ने पागलको शब्दै यही हो। दुर्गा परसाईलाई त्यहाँ सफलता मिलोस्, यही ठाउँमा उहाँले मलाई झन्नै हात छोड्नुभयो। दुर्गा परसाईकै मैले अलिकति कुरा गरेँ, पोजिटिभ कुरा गरेँ होइन, यो त दुर्गा परसाईको दलाल पो रहेछ, फेरि दुर्गा परसाईले खुवायो होला। अब बजारभरि चाहिँ जुन यो ननसेन्स मान्छेहरूको केही कमी छैन। मैले कम्युनिस्ट आन्दोलनको भाग 1, 2, 3 लेटेस्ट विद्यार्थी प्रकाशनले प्रकाशमा ल्यायो। त्यो होम डेलिभरीवाला एउटा संस्थाले चाहिँ त्यसलाई विज्ञापनमा ल्याएछ। सुरेन्द्र केसीको भाग 1, 2, 3 उपलब्ध छ, अर्डर गर्नुहोला भन्ने त्यसको विज्ञापनको नोटिस छ। त्यसमा अब एउटाले के भन्यो, यो सुरेन्द्र केसी भन्ने केटो को हो? एउटाले त्यो लेखेछ। अर्को एउटाले चाहिँ के लेखेछ भने यो पागल बिना प्रचण्ड कम्युनिस्ट हिस्ट्री लेख्न खोज्ने पागलको शब्दै यही हो। अब यसको फ्याक्ट के छ भने भाग 1 मा पुष्पलाल, भाग 2 मा मदन भण्डारी, भाग 3 मा मनमोहन अधिकारीको चाहिँ आवरण तस्बिर छ। भाग 4 मा अब चाहिँ प्रचण्डको नाम आउँछ, किनभने आजको व्यवस्था उनले ल्याएको हो। अब यो मलाई पागल भन्ने, यसलाई मैले त्यहाँ के नाम राखिदिएको थिएँ भने बास्टर भन्ने अत्यन्तै अशिष्ट शब्द मैले आजसम्म यस्तो अशिष्ट शब्द आजसम्म मैले बोलेको थिएन मिडियामा। त्यो बास्टरलाई चाहिँ मैले के भने पर्खी कमरेड प्रचण्डको भाग 4 चाहिँ आउन बाँकी नै छ। त यस्ता मान्छेलाई कसरी अगाडि बढाउने, यो हो मेरो चाहिँ दायित्व, यो हो मेरो चाहिँ अभियान, यो हो मेरो चाहिँ यात्रा। राजनीति होइन मेरो। यस्ता बेहुदाहरूलाई कसरी जागरुक बनाउने, कसरी सचेत बनाउने। विष्णु पुकार श्रेष्ठलाई चिनेको त छ यो समाजले। अत्यन्तै चाहिँ प्रताडित, जनयुद्धका लागि प्रताडित मान्छेमध्ये एकजना हुन्। अस्ट्रेलियामा माधव कुमार नेपालको ज्वाइँ भन्ने छ। खुल्लै खुल्ला माग्नुमाथि गौरव गर्छौँ हाउसमा। शेरबहादुर भारत जाँदैछन्, के मिलाउने कुरा हुँदैछ। माधव कुमार टर्कीको एउटा कार्यक्रममा हान्ने भन्ने, यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने बेहुदा तर्क गरेर हिँड्छन् मान्छे। यो टिक्छ, यो समयसम्म जान्छ र तिनै तहमा गठबन्धन हुन्छ। अब परिणाम के आउँछ त्यो जनताको हातमा छ, यिनको हातमा छैन। र एकअर्काको इज्जत धानेर सानो पातलो धरोसम्म बाँधेर भित्रको चिज नदेखिउने व्यवस्था गर्नु भन्नेमा गठबन्धन लागिराखेको छ। नयाँ नेतृत्व चाहिन्छ, नयाँ विचार चाहिन्छ, तर त्यो पनि मैले चाहँदैमा बनिहाल्दैन। त्यस्तो विचार निर्माण, त्यस्तो नेतृत्व निर्माणको यात्रामा निस्केको बटुवा हुँ म। यो कुनै पदको कुरा छैन। यी थाङ्नाहरूले भने जस्तो मागी खान म निस्केर हिँडेको होइन। म त उसको स्वाभिमानको लागि बोलिदिएको, उसको लागि बोलिदिएको मान्छे हुँ म। ऊ लाचार छ, कायर छ, बोल्न सक्दैन, तर म जिउँदो छु, उसको लागि बोल्छु। महिला झम्टिन आउँछ। जहाँ यस्ता मान्छे हुन्छन् त्यहाँ कसरी राजनीति हुन्छ भने अझै लाग्छ अर्को यो 5 वर्ष त यिनीहरूले अनिवार्य मिस्टेक गर्छन्। अझै यो 5 वर्ष त ग्यारेन्टी यिनीहरूबाट मिस्टेक हुन्छ। एउटा इन्टरप्रेन्योरसिप दुर्गा परसाईमा देखिँदैछ होइन। केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन, गर्नु नै बेकार छ भन्ने खालको एउटा दिग्भ्रम फैलाइएको छ समाजमा। मलाई नै भन्नु न त, तपाईँ बोलेर के भयो, किन बोल्नुहुन्छ? त्यसो भने के सुतेर बस्नु त, लेख पढ नगर्नु, विचार पनि नपस्किनु, केही के गर्नु? त्यसो भने गर्नु के? तास खेलेर, जुवा खेलेर बस्नु, जाँड खानु, बिडी खाएर होटलमा बङबङती गराउँदै हिँड्नु, के गर्नु त? तर भ्यू टावर तुरुन्त आफ्नो कार्यकालमा कम्प्लिट भइहाल्छ, देखि पनि हाल्ने। अनि आफ्नो एउटा ठेकेदारलाई ठेक्का पनि दिन पाइयो, अनि त्यहाँबाट कमिसन पनि हत्याउन पाइयो। शिक्षण अस्पताल बनाउनु, अब अहिले के भयो? धुर्मु सुन्तुली बदनाम भयो। एउटा सम्भावना नजन्मिँदै मर्यो। अनि समाजलाई अहिले के सन्देश दियो त? भ्यू टावरको कुरा पनि थियो, के सन्देश दियो त? जहाँ बाबुरामबाट केही हुँदैन, लिङ्गदेनबाट के हुन्छ भन्नु त कत्रो आशा हो यो? फेरि निराशा हुन्छ भोलि। अत्यन्तै अराजनीतिक मान्छे भनेको बाबुराम हो। उहाँले एउटा युनिभर्सिटीको प्रोफेसर हुनु ठिक छ, बाँकी मिल्दैन। किन समाजै यता आएर चाहिँ लगातार हाम्रो बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीहरूले प्रयास गर्नुभयो नि त होइन। उहाँले पछिल्लो अन्तर्वार्तामा के भन्नुभयो भने म अब पेसामै सीमित हुन्छु, राजनीति मबाट सम्भव नहुने रहेछ। मैले उहाँलाई यो 25 वर्ष अगाडि भनेको हो। यो डाक्टर साहब यहाँ हुँदैन है, एकदमै अप्ठ्यारो मान्छे बस्ने देश हो यो जत्था अहिले तपाईँ जति पनि देख्नु भएको छ यो नबुझ्नेहरूको जत्था हो। यो फ्रस्ट्रेसन आउँछ। अब सुरेन्द्र भण्डारीहरूमा फ्रस्ट्रेसन आयो नि त। हेर त बिचरा बालकृष्ण नेउपाने लगातार
राजेन्द्र लिङ्गदेनहरूले उठाएको मुद्दामा जीवन मरणको सङ्घर्ष गरेर आएको एउटा होनहार अधिवक्ता हो नि त। लिङ्गदेनलाई यो होइन ज्ञानेन्द्र शाही स्वागत योग्य भयो, तर यिनीहरू भएनन् भनेपछि एक सितोले कुरा सिध्याइदियो। तपाईँ एक वचनबाट तपाईँको के ल्याकत हो भन्ने कुरा थाहा हुन्छ। रविन्द्र मिश्रहरूको समस्या यही हो। तर उहाँले किनभने सुरेन्द्र केसी के हो र भन्ने कोणबाट आउनुभयो। उहाँ दलले यहाँबाट पैसा खायो, त्यहाँ लगेर छोडिदियो। कुरा उठाइदिनु पऱ्यो डाक्टर साहब, यहाँ श्रम मन्त्री आउनुभयो, केही भएन, हामीले दुःख पाएका छौँ, यावत कुरा छ। बेरोजगार छन् कहीँ बेपत्ता। अब एउटै प्रकाश सपुतको गीतले पुरै नेपालको सिनारियो नै चेन्ज गरिदिएको गर्दैन। अब माओवादी जस्तो एउटा जिम्मेवार पार्टीले यो गीतको सन्देश के हो भनेर बुझ्न सकेन, निराश। अब रविन्द्र मिश्रहरूको कारणले हेर त हात छोडाछोडको स्थिति त्यहाँ आयो, निराश भयो नि युवाहरूलाई। राजदूत पदहरू कतिसम्ममा कमल थापाले बेच्दै हिँड्थे भन्ने कुराको सूचना मलाई हात लाग्यो देश बाहिरबाट। म्यानमार 5 करोड, अमेरिका त 50 करोड अरे। ल एक दिन पनि भनेन ल यस्ता मान्छे बस्ने देश हो यो। रविन्द्र मिश्रको प्रकरण डे 1 मै उठेको थियो। मैले आफूलाई लागेको एउटा कुरा उहाँको एउटा घटनासँग जोडेर उठाइदिएको थिएँ। अत्यन्तै उत्तेजित हुनुभयो। नेपालका राजनीतिक नेताहरूको बारेमा यति भनियो बिचरा उहाँहरूले कहिले पनि जवाफ फर्काउनु भएको छैन नि। समाजसँग चाहिँ सहकार्य गर्दै आइराखेको छ भने त्यो मानिसको के हो भन्ने कुरा पनि थाहा रहन्छ उहाँलाई भन्ने त्यहीँबाट बुझियो। तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न, म पनि इमेजिन गर्न सक्दिनँ। यिनीहरू पैसामा लेनदेन गर्छन् भन्ने कुरामा त म इमेजिन गर्न सक्छु, तर 50 करोड भन्ने कुरा म इमेजिन गर्न सक्दिनँ। र अमेरिकाको चाहिँ म्यानमारको 5 करोड, अमेरिकाको 50 करोड। विद्या सुन्दरलाई हामीले नै भोट हालेको थियौँ, अब हाल्छौँ त? हाल्दैन। अब कसरी हाल्ने त त्यस्तो फटालाई? डाक्टर साहब स्वागत छ तपाईँको टिभी नेपाल। ल धन्यवाद। विभिन्न कुराकानी गरिरहिरो अहिलेसम्म आउँदाखेरि चुनाव पनि फेरि आउन लागेको छ स्थानीय तहको। जस्तै चुनावमा वैकल्पिक पार्टीका कुरा आउँछन्, विभिन्न कुरा आउँछन्, र वैकल्पिक पार्टी र वैकल्पिक हुँ भन्ने हिसाबका विवेकशील साझा यस्ता पार्टीका कुरा पनि आए र रविन्द्र मिश्रका कुरा पनि आए। उहाँको राप्रपा प्रवेशको हल्ला र उहाँले गरेका एजेन्डाको विरोधमा हिजो कुटाकुटी अवस्था भएछ। एउटा केही गर्छु भनेर विकल्पमा आउने व्यक्तिलाई किन यसरी लखेर्छन् नेपालमा, अथवा रविन्द्र मिश्रले के गल्ती गरेछन् डाक्टर साहब? यो त पहिला म को हुँ त्यो थाहा पाउनु पऱ्यो, अनि म कुन समाजमा छु त्यो थाहा पाउनु पऱ्यो। अनि त्यो थाहा नपाइकन थालेको यात्राको दुष्परिणाम हो त्यो। अब भनौँ न, उनी नयाँ विकल्पको कुरा गर्थे। नयाँ विकल्प भनेको त यथास्थितिबाट अगाडि बढ्ने प्रक्रिया नै त नयाँ विकल्प होला नि। अब उनी फर्केर रापरपा पुग्दैछन् भनेपछि यहीँबाट उनी कुन यात्रामा निस्केका थिए भन्ने कुरा त प्रष्ट भयो नि। तर विकल्प हुँ भनेर योभन्दा अगाडिको चुनावमा मत पनि ल्याए, वास्तवमा उहाँको एजेन्डालाई धेरैले मन पनि पराए कहीँ थिए भनौँ। अहिले आएर त 4 वर्षमै यो अवस्था देखियो, रिजल्ट भनौँ न। हजुरले विभिन्न सल्लाह दिनुभयो उहाँलाई, 4 वर्षमा यस्तो देखियो, करिब 4.5 वर्षमा। यो नियति हुन्थ्यो नि? त्यो त मैले त्यही बेला भनेको थिएँ नि, किन उहाँ त राजनीति होइन नि त। उहाँ त एउटा पत्रकारिता ब्याकग्राउन्डको मान्छे। अब पत्रकारिताबाट राजनीतिमा उहाँ आउँदै हुनुहुन्थ्यो भने चाहिँ राजनीतिको अन्तर्वस्तु बुझ्नु परेन त। त्यो नबुझिकन, जस्तो म चाहिँ कुनै एउटा अर्को सेवामा प्रवेश गर्न आँटेँ, त त्यो सेवाको प्रवृत्ति र प्रकृति नबुझिकन मैले त्यहाँ हाम फालेँ भने के हुन्छ त? म क्लासमा पढाउन गएँ, ल मानिलिउँ, अनि मेरो चाहिँ परिशीलन छैन, मेरो अनुसन्धान छैन, मेरो अध्ययनको दायरा छैन भने त्यहाँ गएर म के पढाउँछु त? अथवा पढाउँदै गरेको मान्छे पत्रकारितामा आयो, त्यहाँ गएर म के गर्छु त? रविन्द्र मिश्र पत्रकारिताका मान्छे हुन्, राजनीतिमा आए, ठुलो जन्जाल हुने राजनीति। जुन जन्जालमा डाक्टर प्रकाश चन्द्र लोहनीको केही चलेन, पशुपति शमशेर जबराको केही चलेन, वामदेव गौतमको केही चलेन, अनि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको केही चलेन। मेरा मित्र थिए एकजना पिएल सिंह, नाम चलेकै हुन्, तपाईँले सुन्नुभएको छ, केही चलेन नि बिचरा। अनि रविन्द्र मिश्रको के चल्छ ल भन्नु त? बिचरा मेहनत त गरेका थिए नि, मत पनि दिएका थिए, विकल्पको आवश्यकता पनि भएको ठानिएको जस्तो पनि थियो योभन्दा अगाडि। हजुरको सोचमा त थिएन योभन्दा अगाडिको चुनावमा नेपालमा विकल्पको व्यक्ति आवश्यक थिएन? होइन, विकल्प आवश्यक थियो, तर विकल्प आवश्यक भन्दैमा विकल्प बनिहाल्छ त भने। मलाई त्यही केटी
त्यो केटी मन पर्यो, मन पर्दैमा त्यो केटी पाइहालिन्छ त? त्यो केटी मन पराउने मेरो अधिकार भयो, मेरो मनोगत चाहना पनि भयो, पाइहाल्छु त? मिल्नु पर्यो नि, राशि मिल्नु पर्यो, वर्ग मिल्नु पर्यो, सोच मिल्नु पर्यो, टु वे हुनु पर्यो। खालि मलाई मन पर्यो, मलाई त्यही केटी चाहिन्छ, आमा त्यही केटी चाहिन्छ भन्दैमा त्यो केटी पाइन्छ? त्यो त भयो, तर पनि त यो राजनीतिको हिसाबमा देशको हिसाबको लागि जस्तै स्थानीय तहमा योभन्दा अगाडि त्यस्तै विकल्पको कुरामा रञ्जु दर्शना थिइन् 21 वर्षकी, उनले पनि वास्तवमा भोट लिएकी थिइन्। अहिले रविन्द्रसँगै मिलेर अहिले यो अवस्थामा पुगिनु ऊ पनि अहिले छायामा छिन्। यो किन के तालमेल मिलाउन सकेनन् त? केही गर्न सक्छु भन्ने मान्छेले भन्न खोजेको रविन्द्र मिश्रको कुरामा। तपाईँले चाहिँ अब तपाईँहरू सबैको समस्या हो यो, के भने त्यो चिज के हो भनेर बुझ्न सजिलो छैन। मैले चाहिँ त्यसको एउटा प्रक्रिया कुनै न कुनै रूपमा आफ्नो आबद्धताको कारणले त्यसको जटिलता र त्यसको कार्य प्रक्रियालाई नजिकबाट छामेको हुनाले यस्तो कुरामा म चुक्दिनँ। त्यो म अब बुझ्छु भनेर क्लेम गर्नु राम्रो हुँदैन, आफूले आफैलाई क्लेम गर्नु त्यो शिष्ट सुनिँदैन। तर त्यो थाहा छ, त्यो देखेको छु क्या मैले नजिकबाट। अघि विभिन्न इक्जाम्पल पनि दिनु नेताहरूको। होइन, त्यो एउटा तपाईँ त्यसमा चित्त बुझाउनु भएन नि त। जस्तो अब यता आएर चाहिँ लगातार हाम्रो बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीहरूले प्रयास गर्नुभयो नि त, होइन? उहाँले पछिल्लो अन्तर्वार्तामा के भन्नुभयो भने म अब पेसामै सीमित हुन्छु, राजनीति मबाट सम्भव नहुने रहेछ। मलाई त मैले उहाँलाई यो 25 वर्ष अगाडि भनेको हो, यो डाक्टर साहब यहाँ हुँदैन है, एकदमै अप्ठ्यारो मान्छे बस्ने देश हो यो, राजनीति एकदम कम्प्लिकेटेड हो। उहाँको साथमा हजुरलाई पनि अगाडि बढाउने त यो स्टार्टिङमै योजना पनि थियो नि उहाँको बिचरा। त्यो त मलाई भयो जस्तो लाग्दैन, किनभने उहाँले त्यो सबै प्रारूप खडा गर्दाखेरि कहिले पनि मलाई सम्झिनु भएको छैन। एकैचोटि एउटा कार्यक्रम भयो भने सुरेन्द्र केसीलाई बोलाइदिए टाइपको गर्नुभएको छ। बुझ्नु भएको छैन कुरा, उहाँ केही पनि भन्ने त त्यहीँबाट बुझिन्छ। हो, सुरेन्द्र भण्डारी, रविन्द्र मिश्र, रञ्जु जस्ता मान्छे यही 4 वर्षमै एउटा इक्जाममा अब पुरै परिणाम नआए पनि करिब करिब जनताले बुझ्न थाले होइन त। त्यो अर्कै कुरा भयो, जनताको कुरा अर्कै भयो। फेरि मुख्य कुरा यो चिज के हो र यो चिजमा किन मानिसहरू वाञ्छित परिणाम लिन चाहिँ सफल हुँदैनन् भन्ने मुख्य प्रश्न त्यो हो नि। जस्तो भन्नु न तपाईँलाई, म अझै तपाईँले बुझ्नु भएन, जबरजस्ती गर्दै हुनुहुन्छ। जस्तो राजेन्द्र लिङदेनको कुरा पनि हामीले गरेका थियौँ नि त, रवि लामिछानेको कुरा पनि हामीले गऱ्यौँ, अहिले हामी पल्साको कुरा पनि गर्दैछौँ, ज्ञानेन्द्र शाहीको पनि गरियो। ज्ञानेन्द्र शाहीको त गरेको छैन मैले, पल्साको गर्दैछौँ, होइन? अब पल्साको परिणाम आउन बाँकी छ, उनको मनोवृत्ति के हो थाहा छैन। तर बाँकीले थ्याङ्क यू डाक्टर साहब एक दिन पनि भनेन। ल, यस्ता मान्छे बस्ने देश हो यो। यस्तो जबरजस्ती एउटा के भन्ने यसलाई, अब यस्तो रुड एउटा संस्कार भएको देश हो यो। अब हो, यो विषयमा रविन्द्र मिश्रलाई पनि त हजुरले धेरै पटक सल्लाह र सुझाव। अब रविन्द्र मिश्र भए ठाउँमा रविन्द्र मिश्रको प्रकरण डे 1 मै उठेको थियो। मैले आफूलाई लागेको एउटा कुरा उहाँको एउटा घटनासँग जोडेर उठाइदिएको थिएँ। अत्यन्तै उत्तेजित हुनुभयो। त राजनीतिमा उत्तेजनाबाट हुँदैन। त्यसो हो भने त कहिलेकाहीँ मलाई आफू लज्जा पनि बोध हुन्छ कहिलेकाहीँ मलाई आफै। नेपालका राजनीतिक नेताहरूको बारेमा यति भनियो बिचरा उहाँहरूले कहिले पनि जवाफ फर्काउनु भएको छैन नि। यो उहाँहरूको ग्रेटनेस हो। हामीले प्रचण्डकै कुरा गऱ्यौँ, माधव कुमार नेपालको कुरा गरेकै छौँ, जेएन खनालको कुरा गरेकै छौँ, तर कहिले पनि मुख फर्काउनु भएको छैन। राजनीतिमा यो चाहिन्छ। अब हामी नै उल्टिन थाल्यौँ नि, ओहो हामीले नेताहरूलाई कहीँ बढी त भनेको होइन भनेर। राजदरबारकै कुरा गर्नुहोस्, राजदरबारलाई के मात्रै भनिएन ल भन्नु त? मूर्ति चोरदेखि विभिन्न मन परि नै भनियो नि, के मात्रै भनियो, तर ज्ञानेन्द्रले मुख फर्काएको सुनेको छैन नि अहिलेसम्म। रविन्द्र मिश्र त्यही बेला मलाई मुख फर्काउन आउनुभयो।
त्यसपछि मैले लक काटेँ, यो मान्छेले गरी खाँदैन। मेरो कति कुरा भयो उहाँसँग, संवाद भयो फोनमा इत्यादिमा। उहाँले कहिले पनि रियलाइजेसनको कोणबाट होइन, सेल्फ क्रिटिसिजमको कोणबाट होइन, सेल्फ जस्टिफिकेसनको कोणबाट मात्रै प्रतिवाद गर्नु खोज्नुभयो। त्यसपछि मैले निकालेको निष्कर्ष के भने उहाँबाट यो हुँदैन र भएन त्यो कुरा। म अझै भन्छु हुँदैन, अझै हुन सक्ने सम्भावना भएन, हुँदैन। किनभने एकदम जालिम छ नेपालको राजनीति। प्रकाश चन्द्र लोहनी जस्तो मान्छे, उहाँले आज चाहिँ राजेन्द्र लिङ्गदेनको मुनि गुमनाम भएर बस्नु पर्यो। अक्सफोर्ड पढेर आएको हो नि पशुपति शमशेर जबरा, मोहन शमशेरको नाति हो बाबा, नेपालको सबभन्दा धनी व्यक्ति, पैसाले मात्रै पनि हुँदैन। ल त्यही पैसालाई प्रयोग गरेर हेर्नु त विनोद चौधरी, त्यही पैसालाई प्रयोग गर्न खोज्नुभयो राजेन्द्र खेतान, भएन नि त। त्यही हत्या हिंसा गर्न खोज्नुभयो सिपी मैनालीले, भएन। त्यही हत्या हिंसाले प्रचण्डलाई यहाँ पुर्याइदियो। अब यो चिजलाई नबुझेपछि राजनीति गर्न सकिँदैन। यो किन यस्तो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, यो बुझ्नुपर्छ। यो कुराको अन्तिम निष्कर्ष रविन्द्र मिश्र राप्रपा आउनु नै उनको गलत भयो अन्तिममा, अथवा त्यो के, यसलाई चाहिँ अलिकति जस्टिफाई गरिदिनुहोस् त। होइन, उहाँको यहाँ आउने भन्दै कार्य प्रक्रिया नै गलत भयो। किन? उहाँ त एउटा नयाँ एजेन्डा, नयाँ शक्ति, नयाँ नेतृत्व, यो रन्जु दर्शना भनेको सुसंस्कृत राजनीति उहाँको त उद्देश्य थियो नि। सुसंस्कृत छोडिदिनु त्यो उनको कुरा भयो। खालि नयाँ पिँढी, नयाँ एस्पिरेसन, नयाँ भावना। रन्जु दर्शना भने कति वर्ष अघि भन्नुभयो तपाईँ? 21 वर्षमा, 21 वर्ष अगाडिको चुनावमा 21 वर्षको केटी होइन त रन्जु कत्रो एउटा उत्साह थियो बिचरा। हो, त्यो एउटा स्पिरिटलाई अगाडि लान्छु भनेर आएको मान्छे हो नि त रविन्द्र मिश्र। त एउटा नयाँपन, नयाँ सोच, नयाँ थालनी को अभियन्ता, सबैभन्दा पुरानो पार्टीमा पुग्ने सोच भनेपछि कहाँ रहेछ त रविन्द्र मिश्रको याद। त्यस कारण मैले भने यो गन्तव्य नै गलत थियो। हो, यो गलत गन्तव्यको गलत परिणाम निस्केको हो। अब भोलि केसम्म हुन्छ भन्न सकिँदैन, अझै पर्खिनुपर्छ, हामीले पर्खिन बाँकी छ नि त। त्यसो भए डाक्टर साहब, यस्तो वैकल्पिक पार्टी र वैकल्पिक सोच लिएर आउने व्यक्तिको अझै पनि समय, हजुरले भन्नुहुन्छ नि 100 वर्षको कुरा, त्यसमा कति माइनस भयो। अब अहिले पनि मेयरको लागि भनेर विभिन्न नयाँ व्यक्ति, जस्तै ऱ्यापर, गीत गाउने बलेन शाहदेखि लिएर विभिन्न व्यक्तिको कुरा छ भनेपछि सम्भावना अझै पनि कम छ, अथवा यसलाई के अझै पनि दिनता छन् नि चुनावको लागि? होइन, कहिलेकाहीँ त्यो केस वाइज व्यक्ति कहिलेकाहीँ अकल्पनीय परिणति लिएर आउन पनि सक्छ, तर हामीलाई चाहिँ राजनीतिमा रूपान्तरण चाहिएको छ। त्यस कारण मैले के भनेको छु भने राजनीतिमा रूपान्तरणको लागि अझै हामीले मेहनत गर्नुपर्छ, विचारलाई लैजानुपर्छ, आफूभित्र जागरण ल्याउनुपर्छ, अध्ययनको दायरालाई बढाउनुपर्छ, संवेदनशीलता र जवाफदेहीलाई बढाउनुपर्छ। मलाई एउटा टिम भेट्न आयो यही स्थानमा, मैले कुरा गरेँ, मैले अनेक कोणबाट त्यो समूहलाई मैले भन्न खोजेको कुरा प्रस्तुत गर्न खोजेँ, तर सम्भव भएन। यत्रो जब्बर कि चेतनाको कुनै जगै छैन, जिम्मेवारीको कुनै बोधै छैन। आफूभन्दा वरिय व्यक्ति भनेको के हो, उसँग कसरी डिल गर्नुपर्छ, उसको कुरा कसरी सुन्नुपर्छ, त्यो सुनेकै छैन उहाँहरूले मैले देख्दाखेरि। प्लस तपाईँको के ल्याकत हो भन्ने कुरा तपाईँको प्रथम बाणीबाट नै बुझ्नेले बुझ्छन्, होइन भने बुझ्ने कोसिस गर्नुपर्छ। आमाहरूले हाम्रो भाँडाको भात पाकेको पाकेन भनेर एक सितो भात चलाउनुहुन्थ्यो। एक सितो भात निचोर्दैमा त्यो सिङ्गो भाँडाको भात पाकेको पाकेन भन्ने थाहा हुने कुरा हो, तर थाहा हुन्छ। स्याम्पल टेस्ट भनौँ न, एक सितोले कुरा सिध्याइदियो। तपाईँ एक वचनबाट तपाईँको के ल्याकत हो भन्ने कुरा थाहा हुन्छ। त त्यति पनि नबुझ्ने मान्छेले कसरी राजनीति गर्छ भन्नु त? रविन्द्र मिश्रहरूको समस्या यही हो। अहिले त अब चुनाव आउनु लाग्छ त त्यतिको वैकल्पिक कुरा गर्ने व्यक्तिको पनि खासै चर्चा नै छैन भनेपछि त पुरानो शक्ति र उसकै राजनीतिक यात्रा नै अगाडि बढ्छ अबको यो इलेक्सन पछि भन्ने आकलन गर्न सकिन्छ? करिब 2 महिना त छ नि अब।
अब तपाईँले जे प्रश्न जे तपाईँ मबाट चाहनुहुन्छ त्यो अनुकूलको प्रश्न त गर्नु भएन, तैपनि म मिलाएर उत्तर दिन्छु। मुख्य कुरा चाहिँ जो योभन्दा अघिल्लो निर्वाचनमा रविन्द्र मिश्र, रन्जु दर्शना, हाम्रो एकजना थापा भन्ने पनि हुनुहुन्थ्यो पूर्व सचिव किशोर थापा, अनि जुन साझा विवेकशीलको बिचमा जुन तालमेल नभएको कुरा हो, त्यहाँ नै सबभन्दा ठुलो मिस्टेक भयो। किनभने त्यहाँ भयङ्करको सम्भावना देखा पर्यो। रन्जु दर्शनाले नै 22-25 हजार कति मत पाएन, किशोर थापाले कति मत पाए, त्यसलाई एक ठाउँमा राखेको भए उनीहरूको जित त्यही बेला सुनिश्चित। रविन्द्र मिश्रले त मसँग मात्रै सहकार्य गरेको भए त्यही बेला जित्ने। एकदम ग्यारेन्टी 700 भनेको त 300 मतको कुरा न हो। वडा नम्बर 29 मा 300 मत ल्याउन सक्दिनँ र म, मजाले। तर उहाँले किनभने सुरेन्द्र केसी के हो र भन्ने कोणबाट आउनुभयो उहाँ। भनेपछि एउटा प्रोफेसर जो कुनै पार्टीमा नलागिकन समाजसँग चाहिँ सहकार्य गर्दै आइराखेको छ भने त्यो मानिसको के हो भन्ने कुरा पनि थाहा रहन्छ उहाँलाई भन्ने त्यहीँबाट बुझियो। त्यहाँ समस्या आयो। त्यसपछि उहाँले परिणाम पाउन सक्नु भएन। यो अघिको समूहकै जुन एउटा भावना थियो त्यो भावनामाथि खेलबाड भयो। त्यसकारण मैले के भनिरहेको छु भने यो भावना खेलबाड हुनबाट रोक्नको लागि चाहिने जुन वाञ्छित चेतना र जागरण हो त्यसको खोजी आजको प्रश्न हो। अन्यथा जस्तो म राजनीतिमा, मलाई पनि राजनीतिमा भनेर हुन्छन् नि मान्छेले, पार्टी जोइन गर्नुहोस्, फलानु गर्नुहोस्, म हाम फालेँ, फेरि म पराजित अथवा यस्तै केही भयो भने अनि मैले पनि त निराशै दिएको हुने भयो। त्यो काम मैले गर्नु हुँदैन, जोखिम बढी भयो। कमसेकम मैले यहाँबाट जे भूमिका खेलिरहेको छु त्यसको त एउटा मेसेज गइरहेछ नि त दुनियाँमा, प्रश्न उठाइदिइरहेको छु होइन। हिजो पनि मैले भनिरहेको थिएँ नि, उहाँ उसबाट संयुक्त अरब इमिरेट्सबाट हो क्यारे एउटा जत्थाले नि मलाई फोन गरिरहेको थियो, 218 जना नेपालीहरूलाई त्यहाँले पक्राउ किड्न्याप बस्ती केही गरेर राखी चढाएको छ अरे। त्यहाँ दलले यहाँबाट पैसा खायो, त्यहाँ लगेर छोडिदियो। कुरा उठाइदिनु पऱ्यो डाक्टर साहब, यहाँ श्रम मन्त्री आउनुभयो, केही भएन, हामीले दुःख पाएका छौँ, यावत कुरा छ। अब मानिस यहाँ छन्, काहीँ चाहिँ बेरोजगार छन्, काहीँ बेपत्ता। अब एउटै प्रकाश सपुतको गीतले पुरै नेपालको सिनारियो नै चेन्ज गरिदिएको गर्दैन। अब माओवादी जस्तो एउटा जिम्मेवार पार्टीले यो गीतको सन्देश के हो भनेर बुझ्न सकेन। 101 हस्तीहरू त्यो गीतको पछाडि लागे। कसैले यसमा गीतको चाहिँ रूप रङ छैन, अन्तरा के जाति मिलेको छैन भने, कसैले यो गीतै होइन भन्न भ्याए, कसैले यसको लय मिलेन भने, कसैले यसको शब्दै मिलेन अरे फेरि त्यहाँ। तर बुझ्नुपर्ने कुरा त्यो थिएन नि, बुझ्नुपर्ने कुरा त्यसको सार थियो। त्यसको सार के भने माओवादी जनयुद्धको दुरुपयोग भयो, त्यसको पीडा समाजमा छ, त्यो नै पिरो। त बुझेन मान्छेले, प्रचण्ड बोलो। त्यसै कारण मैले भन्छु प्रचण्ड अलिकति डाइनामिक छन् भन्छु नि म, कारण यो थियो उनले मात्रै के भने यसमा हामीले यति उत्तेजित हुन आवश्यक छैन, अझै यस्ता धेरै कुरा आउन सक्छन्। यस कति एउटा बुझ्दा रहेछ नि त अलिकति कुरा त प्रचण्डले त। तर कुरा बुझ्ने नबुझ्ने कुरा मुख्य होइन, मुख्य कुरा के भने बुझेको कुरा व्यवहारमा कसरी ल्याउने भन्ने हो। त्यहाँ त प्रचण्ड पनि चुकेका छन्, रविन्द्र मिश्रहरूको चुकाइ त्यही हो। त्यसकारण उहाँहरूले चाहिँ अझै आफूलाई हेर्नुपर्छ, आफूभित्र जानुपर्छ, कहाँ हो त कुरा। आफूबाट हुँदैन भने त्यो क्षेत्रमा प्रवेशै नगर्नु बेटर हुन्छ। किन निराश, अब रविन्द्र मिश्रहरूको कारणले हेरेर त हात छोडाछोडको स्थिति त्यहाँ आयो, निराश भयो नि युवाहरूलाई। रविन्द्र मिश्र एउटा ब्राइट युवा पत्रकार, युके बसेको, केही नयाँपन ल्याएर जुन राजनीतिभित्र विकृति विसङ्गति छ त्यसलाई पल्टाउन सक्छौँ कि भनेर रन्जु सुदर्शना जस्ता युवतीहरू त्यहाँभित्र होमिएका थिए। आज निराश भयो कि भएन त, यो काम हामीले गर्नु हुँदैन भन्ने मेरो चाहिँ त्यो हो। त्यसकारण म अझै मेहनत गर्छु, काहीँ हाम फाल्नुभन्दा अगाडि। किन सबै कुरा बिक्री बट्टामा छन् नेपालमा। कमल थापाकालीन आज एउटा आँकडा मलाई, म त्यो अनुमानमा र कतिपय सूत्रको आधारमा चाहिँ भनिराखेको थिएँ,
राजदूत पदहरू कतिसम्ममा कमल थापाले बेच्दै हिँड्थे भन्ने कुराको सूचना मलाई हात लाग्यो देश बाहिरबाट। म्यानमार 5 करोड, अमेरिका त 50 करोड अरे ल। तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न, म पनि इमेजिन गर्न सक्दिनँ। यिनीहरू पैसामा लेनदेन गर्छन् भन्ने कुरामा त म इमेजिन गर्न सक्छु, तर 50 करोड भन्ने कुरा म इमेजिन गर्न सक्दिनँ। र अमेरिकाको चाहिँ म्यानमारको 5 करोड, अमेरिकाको 50 करोड। अब 50 करोड भनेको त त्यहाँ 5 वर्ष बस्दाखेरि पनि नकमाइने पैसा हो। भनेपछि उसले त्यो पैसा कहाँबाट हासिल गर्छ त भन्दा उसले त अर्को धन्दा गर्दो रहेछ भन्ने देखियो। अहिले अनेक त्यहाँ राजदूत भइसकेका मान्छेहरूमाथि अनेक घोटालाका आरोपहरू लागिरहेछ। अस्ट्रेलियाको त तपाईँले पनि सुन्नुभयो होला कि सुन्नु भएन? त्यो एकजना लेडीको त्यो धन्दा गर्छन् उनीहरू। त जहाँ राजदूत यस्तो हुन्छ अनि त्यहाँ रविन्द्र मिश्रहरूले के गर्न सक्छन् भन्नु त? त्यस कारण यो चिजलाई नङ्ग्याउनु आजको पहिलो कार्यभार हो। यसको कहाँ छ, यसको रुट कहाँ छ, यसको भण्डार कहाँ छ? यो सब अपराध गर्ने मान्छे को हो? कमल थापा एक्लैले यस्तो गरेका हुन् कि किनभने कमल थापा त एउटा समिति सरकार सारा नै मन्त्री भएर हिँड्थे, त्यति हो उनको त। यो चिज नबुझिकन केही पनि बुझिँदैन। यो जत्था अहिले तपाईँ जति पनि देख्नु भएको छ यो नबुझ्नेहरूको जत्था हो। यो फ्रस्ट्रेसन आउँछ। अब सुरेन्द्र भण्डारीहरूमा फ्रस्ट्रेसन आयो नि त। सुरेन्द्र भण्डारी, बालकृष्ण, हेर त बिचरा बालकृष्ण न्यौपाने लगातार राजेन्द्र लिङ्गदेनहरूले उठाएको मुद्दामा जीवन मरणको सङ्घर्ष गरेर आएको एउटा होनहार अधिवक्ता हो नि त। सुरेन्द्र भण्डारी त एउटा बौद्धिक एउटा क्यापेसिटी भएको इन्टेलेक्चुअल पनि हो। अब लिङ्गदेनलाई यो होइन ज्ञानेन्द्र साई स्वागत योग्य भयो, तर यिनीहरू भएनन् भनेपछि कस्तो प्रवृत्ति चाहँदो रहेछ त नयाँ राजनीतिले भन्ने कुरा पनि त आयो नि यहाँ आयो क्या? लिङ्गदेनबाट आशा त धेरैले गरेका छन्। हजुर, लिङ्गदेनबाट आशा त धेरैले गरेका छन्। यो अवस्थामा चाहिँ होइन, आशा महत्त्वपूर्ण कुरा होइन। त्यो आशालाई सार्थक कसरी बनाउनु? प्रचण्डबाट आशा गरेका थिएनन्, बाबुरामबाट आशा गरेका थिएनन्। ल इमान्दार भन्नु, सबभन्दा बढी त उहाँबाट थियो नि। अनि किन भएन त? अनि जहाँ बाबुरामबाट केही हुँदैन लिङ्गदेनबाट के हुन्छ भन्नु त? कत्रो आशा हो यो? आशै गलत छ। फेरि निराशा हुन्छ भोलि। त्यस कारण मैले हिजै भने अत्यन्तै अराजनीतिक मान्छे भनेको बाबुराम हो। उहाँले एउटा युनिभर्सिटीको प्रोफेसर हुनु ठिक छ, बाँकी मिल्दैन। किन समाजै बाबुरामलाई वहन गर्ने खाले छैन भने? रविन्द्र र बाबुरामको त उस्तै कुरा आयो नि। अब रविन्द्रको त कुरै अर्कै भइगयो, किनभने रविन्द्र त खालि एउटा पत्रकारिताबाट होइन बाहिर अब के हो उहाँको भित्री कुरा हामीलाई थाहा छैन, अर्कै कुरा हो। त बाबुरामले त बिचरा जागिर खाने यस्तो त गर्नु भएको छैन नि त, सिधै राजनीतिमा हाम फाल्नु भएको छ होइन। अब उहाँले त कुनै पनि त्यहीँ पनि एउटा जागिर लिएर बस्न सक्नुहुन्थ्यो, सबै सम्भावना थियो नि त। हाम्रो भन्दा राम्रो ल्याकत हो नि त बाबुरामको। त उहाँ राजनीतिमा आउनुभयो, सायद एउटा मिसन लिएर आउनुभएको थियो कि उहाँ, त्यही मिसनले उहाँलाई मन्त्री प्रधानमन्त्री यस्तो बनाइदियो। मिसन कम्प्लिट भयो, उहाँको काम सिद्धियो। अब उहाँले काहीँ पनि उहाँ अब कुनै उहाँको लागि गन्तव्य म देख्दिनँ। अब त्यो काम हामीले गर्नुहुन्न, गन्तव्यहीन यात्रा पनि गर्ने हो हामीले त लक्ष्यसम्म आफूलाई कमसेकम बचाएर राख्नुपर्छ, जोगाएर राख्नुपर्छ। मलाई मदन कृष्णहरूको त एकदम मनपर्छ। हाम्रो तस्बिरलाई, हाम्रो अनुहारलाई दुरुपयोग हुन दिँदैनौँ, यसलाई बचाएर राख्छौँ भनेको छ। यो धेरै पहिला उहाँले 25 वर्ष भनेको कुरा हो। र अहिलेसम्म नेपालमा कुनै कलाकारहरू सेफ छन् भने अनेक धुर्मु सुन्तली आए। रेखा थापाहरू र अरू थापाहरूको पार्टी प्रवेशको श्रृङ्खला तपाईँ देखिरहनु भएको छ, तपाईँ देखिरहनु भएको छ नि उनीहरूको प्रक्रिया होइन। तर हरिवंशहरू चटपटाएनन्, त्यसकारण उनीहरू अझै पनि सेफ छन्। अब यहाँ त केही पनि अब कोमल ओली चाहिँ 4 वर्ष कि 5 वर्ष भएन, के भयो त त्यहाँ? त्यसबाट त हामीले देख्ने हो नि, त्यसबाट मान्छे सिक्दैन भने ऊ कहाँ पुग्छ त? सबैको नाम लिनु उचित हुँदैन, किन उनीहरू उत्तेजित हुन्छन् होइन। हामीले उत्तेजनाको लागि यो कुरा भनेको आशाका कुरा गर्दाखेरि प्रचण्ड ओलीबाट जस्तै अहिले भएको चर्चा छ नि, यो भ्यू टालको कुरो
यो पहिलेदेखि नै यस्तो सिस्टम थियो भ्युटार अथवा अहिले बिचमा धेरै आयो 500-600 नै आयो भ्युटार स्थानीय निकायको पछि छ भन्ने कुरा आएर यो चर्चा रह्यो भ्युटारको कुरामा अलि चर्चा छ खास के हो यो कुरा यो सजिलो बाटोबाट कमिसन हत्याउने प्रपञ्च जस्तो लाग्छ मलाई किनभने अथाह संरचना इत्यादि टेन्डर गर्नु पर्यो कता कता गर्नु पर्यो समय लाग्ने भयो किन मेलम्ची आउने 30 वर्ष लाग्ने देश हो यो त तर भ्यू टावर तुरुन्त आफ्नो कार्यकालमा कम्प्लिट भइहाल्छ देखि पनि हाल्ने अनि आफ्नो एउटा ठेकेदारलाई ठेक्का पनि दिन पाइयो अनि त्यहाँबाट कमिसन पनि हत्याउन पाइयो मलाई त्यो मात्रै होला जस्तो लाग्छ अब खड्ग ओलीको चाहिँ कुनै एउटा बिजनेस कम्प्लेक्सको पनि हो कि भन्ने मैले सुनेको थिएँ उनको चाहिँ अलिकति उनको कीर्ति स्तम्भ राख्ने लोभ त्यो पनि हो कि बाँकी त मलाई त्यो जोक जस्तो लाग्छ यो भ्यू टावर भन्ने कुरा रोल्पा रुकुममा पनि भ्यू टावरको कुरा आयो प्रचण्डको अब उही मान्छेलाई चाहिँ उही धुर्मु सुन्तलीको त्यो रङ्गशाला जस्तो एउटा शिक्षण अस्पताल बनाउनु जुम्लामा एउटा स्वास्थ्य चौकी बनाउनु बरु सुत्केरी हुन नसकेर जीवन गुमाउन बाध्य भएका दिदीबहिनीहरूको लागि कन्ट्रिब्युटिङ हुनसक्छ अब अहिले यो खेलको के अर्थ हुन्छ र भन्ने टिप्पणीहरू म देख्थेँ हामीलाई त्यो टिप्पणीको पछि लय लयमा लाग्नु सुहाउँदैन कि भन्ने लाग्थ्यो किनभने बा धुर्मु सुन्तलीले केही गर्न खोजेको हो कि भन्ने एउटा बेनिफिट अफ डाउट त्यहाँभित्र थियो परिणाम त आएन अब अहिले के भयो धुर्मु सुन्तली बदनाम भयो एउटा सम्भावना नजन्मिँदै मर्यो अनि समाजलाई यसले के सन्देश दियो त यति मात्रै मेरो कुरा हो यसले दियो सन्देश के भ्यू टावरको कुरा पनि थियो के सन्देश दियो त ओली प्रचण्डहरू नै यही गरिरहेका छन् डाक्टर साहब भनेपछि त होइन गरिबको पेटको भोको छ भ्यू टावर चाहिँ बनाउने छ भन्ने एउटा जनतामा पर्यो अहिले होइन अब त्यो मैले भने अब उनीहरूलाई त अब स्थानीय निकायले ल यो उद्घाटन गरिदिनु पर्यो आइदिनु पर्यो हाम्रो राजनीतिको सवाल छ हाम्रो प्रभावको सवाल छ भनेर मिसलिड गर्छन् यहाँ अब नेपालको नेता भनेको नेता होइन यो खालि जागिरी जस्तो यो पोलिटिकल एक्टिभिस्ट एक खालको व्यावसायिक राजनीतिक व्यावसायिक मान्छे मात्रै हुने यिनीहरू अब यस्तो सामान्य मान्छेबाट तपाईँ त्योभन्दा बढी अपेक्षा गर्न सक्नु यो हिसाबमा त कम्पेयरै गर्ने भयो नि त दुर्गा प्रसाई विभिन्न कुरा गरे पनि अझै पनि केपिओले उदाहरण गर्नुहुन्छ कि भक्तपुरमा 3 अरब लगानी गरेर 5-6 हजार व्यक्तिलाई रोजगार दिँदैछन् बरु ऊ आफू पनि भन्थे मैले गरेको छु नेतासँग च्यालेन्ज गर्छु भोटिङ गर्छु गगन थापा जस्तोसँग भन्ने व्यक्तिले त्यो काम गरे देखिन्छ होइन अब त्यो एउटा इन्टरप्रेन्योरसिप दुर्गा प्रसाईमा देखिँदैछ होइन सायद यो कारणले पनि उनको ठुलो बदनाम भएको हो कि भन्ने पनि देखिन्छ किन यहाँ कसैको पनि सुनाम र स्वीकृति कोही पनि चाहँदैन पल्साको यो फन्दा पनि त्यसैको बाई प्रोडक्ट होला भनेर म बुझ्छु मतलब दुर्गा प्रसाईले अहिले यत्रो लगानी गरेर रोजगार दिनु त्यसलाई कसरी डिफिनेसन गर्ने त अनि त्यो त भने नि उनको उद्यमशीलता तर्फको यात्रा भयो एउटा हिम्मत पनि भयो हाम्रो शुभकामना छ उनले त्यसमा सफलता पाउन् किनभने केही पनि हुँदैन केही पनि गर्न सकिँदैन गर्नु नै बेकार छ भन्ने खालको एउटा दिग्भ्रम फैलाइएको छ समाजमा तपाईले यो गर्नुभयो के हुन्छ र यसबाट भन्ने खालको मलाई नै भन्नु न तपाईँ बोलेर के भयो किन बोल्नुहुन्छ त्यसो भने के सुतेर बस्नु त लेख पढ नगर्नु विचार पनि नपस्किनु के गर्नु त्यसो भने गर्नु के तास खेलेर जुवा खेलेर बस्नु जाँड खानु बिडी खाएर होटलमा बङबङती गराउँदै हिँड्नु के गर्नु त केही त गर्नु पर्यो केही नगर्नु भन्दा केही गर्नु मैले देख्दा नराम्रो हुँदैन तर गर्ने भन्दैमा फेरि धुर्मु सुन्तलीको जस्तो टावर बनाउँदै हिँड्ने अरू कुराहरूको त केही पनि अर्थ बन्दैन अब दुर्गा प्रसाई भए ठाउँमा आउँ अब दुर्गा प्रसाईको चाहिँ त्यो हस्पिटलको खुब नाम छ मैले सुनेको त्यसले पनि उपचार लगायत रोजगारी लगायतको कुरामा सकेको गरेकै छ मेरो कामना छ सफल होस् किनभने बदनाम यति बदनाम गरिदिन्छन् यहाँ कसैले टाउकै उठाउनु पाउँदैन अब त्यहाँ भए ठाउँमा आउँ अब त्यो पनि उनले उनीसँग एउटा हिम्मत उद्यमशीलता लगानी हैसियत सबै कुरा छ कि अब हामीले प्रारम्भमा के गर्नुपर्छ यस्तो चिजको लागि भने दुर्गा प्रसाईलाई त्यहाँ सफलता मिलोस् अब मान्छेले त
तस्करीको पैसा हो कि कालो बजारीको पैसा हो कि ठगेर ल्याएको पैसा हो कि यस्तोबाट थाल्छन् यहाँका मान्छे। अरबौँको लगानी भनिन्छ, अरबौँको लगानी भनिन्छ। उदाहरण गर्ने भनेपछि यहाँ त्यो जोडिन्छ, ओलीलाई समेत बदनाम हुने हुन्छ क्या यहाँ त। अब किनभने यही छ हाम्रो चलन। जस्तो चाइनिज विदेश मन्त्री आए, किन आए? एमसिसीको चाहिँ जवाफमा बिआरआईको दबाब दिन आए भन्ने डङ्का पिटियो यहाँ, होइन? मैले नै उपयुक्त समयमा उहाँको भ्रमण होइन भन्ने चाहिँ विचार दिएँ। अब पछि सुन्दाखेरि 9 बुँदे चाहिँ सहमति भयो भन्ने लगायतका कुरा छन्। त्यस्तो बदनामको कुरा त्यहाँ केही भए जस्तो र बिआरआईलाई त्यत्रो दबाब दिएको भन्ने कुरा पनि उति सुनिएन। त्यसकारण हामीले सामग्रीमा नै वस्तुको मूल्याङ्कन गर्नुपर्छ र समष्टिमा नै मान्छेको मूल्याङ्कन गर्नुपर्छ। अब दुर्गै परसाईको कुरा गर्दा मैले चाहिँ दुर्गा परसाईको बदनामीको कुरा पनि र दुर्गा परसाईले गरेको सत्कर्मको कुरा पनि सँगसँगै उठाएको थिएँ। तर अब कसैले टिकटक बनाइदियो होला, वा उहाँले अगाडिको पाटो मात्रै सुन्नुभयो होला, वा कसैले लगेर सुनाइदियो होला। यही ठाउँमा उहाँले मलाई झन्डै हात छोड्नुभयो। उदण्ड मान्छे रहेछ दुर्गा परसाई भन्ने त मलाई त्यही बेला थाहा पाएको थियो। त्यसकारण केसमा मान्छेलाई हेर्ने होइन, घटनामा मान्छेलाई हेर्ने होइन, समष्टि र समग्रमा चिजलाई, मान्छेलाई, व्यक्तिलाई, व्यक्तित्वलाई हेर्ने हो। अब मैले भने नि जागरणको, चेतनाको, सचेतनताको अभियानमा छु म भन्नुको कारण त्यो ताकि यो पो रहेछ। जस्तो एउटा शब्द भने तपाईँलाई रिस उठ्यो, जस्तो दुर्गा परसाईकै मैले अलिकति कुरा गरेँ, पोजिटिभ कुरा गरेँ होइन, यो त दुर्गा परसाईको दलाल पो रहेछ, अब फेरि दुर्गा परसाईले खुवायो होला। अब बजारभरि चाहिँ जुन यो ननसेन्स मान्छेहरूको केही कमी छैन। मैले कम्युनिस्ट आन्दोलनको भाग 1, 2, 3 लेटेस्ट विद्यार्थी प्रकाशनले प्रकाशमा ल्यायो। त्यो होम डेलिभरीवाला एउटा संस्थाले चाहिँ त्यसलाई विज्ञापनमा ल्याएछ। सुरेन्द्र केसीको भाग 1, 2, 3 उपलब्ध छ, अर्डर गर्नुहोला भन्ने त्यसको विज्ञापनको नोटिस छ। त्यसमा अब एउटाले के भन्यो, यो सुरेन्द्र केसी भन्ने केटो को हो, एउटाले त्यो लेखेछ। अर्को एउटाले चाहिँ के लेखेछ भने यो पागल बिना प्रचण्ड कम्युनिस्ट हिस्ट्री लेख्न खोज्ने पागलको शब्दै यही हो। अब यसको फ्याक्ट के छ भने भाग 1 मा पुष्पलाल, भाग 2 मा मदन भण्डारी, भाग 3 मा मनमोहन अधिकारीको चाहिँ आवरण तस्बिर छ। किनभने भाग 1 संस्थापक भए, भाग 2 मदन भण्डारीले 46-47 सालको जनआन्दोलन सफलीभूत बनाए। त्यो बेला मनमोहनको त्यत्रो नाम थिएन। भाग 3 मा मनमोहनको नाम किन छ भने पहिलो वामपन्थी सरकार उनले बनाए। भाग 4 मा अब चाहिँ प्रचण्डको नाम आउँछ, किनभने आजको व्यवस्था उनले ल्याएको हो। अब यो मलाई पागल भन्ने, यसलाई मैले त्यहाँ के नाम राखिदिएको थिएँ भने बास्टर भन्ने अत्यन्तै अशिष्ट शब्द। मैले आजसम्म यस्तो अशिष्ट शब्द आजसम्म मैले बोलेको थिएन मिडियामा। त्यो बास्टरलाई चाहिँ मैले के भने पर्खी कमरेड प्रचण्डको भाग 4 चाहिँ आउन बाँकी नै छ। त यस्ता मान्छेलाई कसरी अगाडि बढाउने, यो हो मेरो चाहिँ दायित्व, यो हो मेरो चाहिँ अभियान, यो हो मेरो चाहिँ यात्रा। राजनीति होइन मेरो। पद पाएको नपाएको भन्ने कुरासँग प्रचण्ड बिनाको हजुरले लेखेको त लेख के समस्या भन्नेको कुरा यथार्थ हो अथवा के भन्न कुरो बुझेन? उनले बुझेन नि त। भाग 4 आउँदैछ, यो 64 सालसम्मको हो। 64 पछिको राजनीतिको मुख्य सूत्र व्यक्ति भनेका चाहिँ प्रचण्ड हुन्। प्रचण्डले जुन गणतन्त्रको परिकल्पना गरे त्यो त अहिले नै एक्सनमा छ। मैले भाग 3 मै भनेको छु कि म तेस्रो भाग चाहिँ 80 मा निकाल्दैछु भनेर 3 नै भनेको छु मैले। 64 मा मैले यो भनेको कुरा। तर उसलाई हतारो भयो, आफ्नो नेता उसले त्यहाँ देखेन, उसलाई रिस उठ्यो। यस्ता बेहुदाहरूलाई कसरी जागरुक बनाउने, कसरी सचेत बनाउने, यो कार्यभारमा हिँडेको छु म चाहिँ। अब उसले के बुझ्यो, सुरेन्द्र केसी राजदूत त म्यानमारको जहाँ 5 छ, अमेरिकाको जहाँ 50 करोड पर्छ, म कसरी राजदूत हुन्छु त? त्यो हुनै सकिँदैन नि। एउटा दोडा पार्टीले ठोस मूल्याङ्कन गर्यो भने, एउटा दोडा पऱ्यो भने त्यो अपवाद। जस्तो अहिले चाइनाको लागि विष्णु पुकार श्रेष्ठको नाम आइराखेको छ। विष्णु पुकार श्रेष्ठलाई चिनेको त छ यो समाजले। अत्यन्तै चाहिँ प्रताडित, जनयुद्धका लागि प्रताडित मान्छेमध्ये एकजना हुन् विष्णु पुकार। त्यो आधारमा उनले चाइनाको राजदूतको प्रस्ताव पाइराखेका छन्। तर अस्ट्रेलियामा माधव कुमार नेपालको ज्वाइँ भन्ने छ। अब कि पैसा, कि नाता, कि व्यभिचार, कि फरेन इसारा भिन्दा अरू कारणले त कसैले नेपालमा नियुक्ति नै पाउँदैन। अनि म कहाँबाट पाउँछु त नियुक्ति?
कसरी म राजदूत हुन पाउँछु र? व्यभिचार पनि भएन, पैसा पनि भएन, नाता पनि भएन, विदेश पनि मेरो पछाडि छैन। अहिले थाहा छ युके, युएस, इन्डियाको राजदूत कसरी भयो भन्ने कुरा यी हटारूहरूलाई थाहा छ? कसरी राजदूत भन्छ थाहा छैन यसलाई। त्यस कारणले यो चिज बुझाउने कार्यभारमा निस्किएको बटुवा हुँ म चाहिँ। त्यसो भए चिनिया विदेश मन्त्री आएर उपलब्धि चाहिँ के देखियो डाक्टर साहब? सुरुमा पनि हामीले कुरा गरेका थियौँ, के चाहिँ त्यसको सबभन्दा ठुलो उपलब्धि के छ भने उनी भ्रमणमा आए, त्यत्रो विवादमा आएन नि त त्यो। जस्तो अहिले अब तातो पानीको नाका खुल्ने तर्फ अथवा त्यो बाटो मर्मत सम्भार हुने कुरा, अनि कतिपय खड्गोलीको पालामा भएका सम्झौताहरू चाहिँ फलोअप हुने कुरा, या केही निर्माण डिपिआर बन्ने कुरा। आखिर त हामी आर्थिक रूपमा कमजोर भएको हुनाले पूर्वाधारमा मित्र राष्ट्रहरूले दिने सहयोगै त हाम्रो केन्द्रीय विषयवस्तु हुन्छ। किनभने हामीले त एउटा माग्नेको जस्तो इमेज बनाएको छौँ, खुल्लै खुल्ला माग्नुमाथि गौरव गर्छौँ हाउसमा। त त्यस्ताहरूले त ठुलो एम्बिसनबाट हेर्ने भन्ने कुरा केही पनि भएन। मैले चाहिँ खालि भनेको के थिएँ भने यसलाई पारदर्शी बनाऊ, एजेन्डा के हुन् चिनिया विदेश मन्त्रीका त्यो हामीलाई देऊ न, जसले गर्दा हामी चाहिँ यसमा विचार विमर्श गर्न सकौँ। होइन भने हामी चाहिँ अन्य मनस्कताको शिकार हुन्छौँ। मैले चाहिँ यो भनेको थिएँ। अब राज्यले त्यो कुरा प्रश्न पारेन, एकैचोटि 9 बुँदामा सम्झौता भयो भन्ने कुरा गरिदियो। अब ती 9 बुँदा पनि सविस्तार बाहिर आइराखेका छैनन्। यहाँ त एकतर्फले कम्युनिस्ट मिलाउने प्रयास पनि गर्दैछन् भन्ने कुरा थियो। प्रचण्ड ओली मिल्ने कुरा पनि त्यही हुनसक्छ यो कुराले? होइन, अब त्यो त राजनीतिमा त सबै कुराहरू हुन्छन्, तर नेपालको त्यसो भने शेरबहादुर भारत जाँदैछन्, के मिलाउने कुरा हुँदैछ त? किन जाँदैछन् त? अब यो भारत जानुलाई त उनीहरू तीर्थाटनको रूपमा लिन्छन्। नेपालका नेताहरूको प्रधानमन्त्री भएपछिको पहिलो लक्ष्य भारत भ्रमण। यिनीहरूको त कुनै त्यत्रो ठुलो एउटा सुझबुझ, दूरदर्शिता त्यस्तो के यिनीहरू त जसरी पनि अब माधव कुमार टर्कीको एउटा कार्यक्रममा हान्ने भन्ने छ, नयाँ पार्टी बन्दैछ टर्की। उनले त मलाई लाग्छ सबैभन्दा बढी विदेश भ्रमण गर्ने नेता माधव कुमार नेपाल नै हुन्। किन हानिएर टर्की जानु पर्यो भन्नु त? पार्टीको एउटा नयाँ नेतालाई, एउटा युवालाई, जसले गर्दा आकर्षण हुन्छ नि त भोलि। माधव कुमार नेपालले नयाँ परिपाटी थालनी गरे। तर नेपालका नेताहरू, मैले भने यिनीहरूसँग के, यिनीहरू नेतै होइनन् क्या, यिनीहरू जागिरे हुने। जागिरेले जसरी पनि यसो हाकिमको जुङ्गा हेर्छ, के गर्दा आफ्नो पदोन्नति हुने हो, काज भ्रमण पाइने हो, आफ्नो स्वार्थ पुरा हुने हो, जागिरीले त्यति हेर्छ। होइन भने बालुवाटार जान्थ्यो र आँखा अगाडि बालुवाटार गएको छ नि त। एउटाले त यो मिल्दैन भन्नुपर्छ नि त भनेन नि त कसैले। यो लेभललाई उठाउनु एउटा ठुलो कार्यभार हो भन्ने बुझाइ छ मेरो, र म चाहिँ त्यहाँ लागेको। अन्तिममा देउबा गठबन्धनको कुरामा अलिकति लागेको देखिन्छ, ओलीदेखि डराएको पनि देखिन्छ चुनावमा। खास के हो यो गठबन्धन आवश्यक छ? अनि यो त उनको शेरबहादुरको एउटा नैतिक दायित्व हो त्यो। किनभने प्रचण्डले भुइँबाट रक्षाबाट टिपेर ल्याएर उनलाई चाहिँ खुदा नखास्ता प्रधानमन्त्री बनाइदिए। सबैभन्दा सुनिश्चित कार्यकाल शेरबहादुरको अहिले छ। फुल मेजोरिटी हुँदा पनि सरकार जाने देश हो यो। केपी ओली त तपाईँ देखि नै रहनु भएको छ, त्यस्तो राजनीति चल्छ हाम्रो देशमा। त्यस्तोमा यस्तो सुनिश्चित सरकार पाइरहेछन् शेरबहादुरले, त्यस्तो बेलामा गठबन्धन हुन्छ कि हुँदैन, यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने बेहुदा तर्क गरेर हेर्छन् मान्छे। यो टिक्छ, यो समयसम्म जान्छ र तिनै तहमा गठबन्धन हुन्छ। अब परिणाम के आउँछ त्यो जनताको हातमा छ, यिनको हातमा छैन। यो सबै चिजलाई जनताले कसरी हेरिरहेछन् यो जनताको कुरा हो, यिनको कुरा होइन। तर गठबन्धन टिक्छ, गठबन्धन जान्छ, तिनै तहको निर्वाचनमा गठबन्धनको प्रतिस्पर्धा हुन्छ। काङ्ग्रेस अगाडि हुन्छ भन्ने कुरा? त्यो अगाडि पछाडि म भन्न सक्दिनँ। कसरी, के आधारमा अगाडि हुन्छ काङ्ग्रेस? पछाडि पनि हुनसक्छ, किनभने बेइमान गराएछ नि त उसले। तर गठबन्धन चाहिँ टुट्दैन, गठबन्धन टिक्छ, त्यति मात्रै। प्रचण्ड चाहिँ अलि अतालिएका हुन्छ अहिलेको चुनावमा, अलिक बढी होइन। अतालिनु त स्वाभाविकै छ, किन नेपालभरिबाट कहीँबाट पनि प्रचण्डको पक्षमा चाहिँ कुनै पनि सङ्केत आएको छैन। अतालिनु त पर्यो नि, भरे जिरो भइदियो भने गठबन्धन बाँच्ने एकमात्र आधार छ। र एकअर्काको इज्जत धानेर सानो पातलो धरोसम्म बाँधेर भित्रको चिज नदेखिउने व्यवस्था गर्नु भन्नेमा गठबन्धन लागिराखेको छ। तर अब गठबन्धन त फेरि गठबन्धन नै हो, राष्ट्रिय पार्टीहरू हुन् ठुल्ठुला। त्यत्रो पार्टी लाग्दा पनि 30-20% रिजल्ट आएन भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। तर केन्द्रीय चुनाव के हुन्छ, प्रान्तीय चुनाव के हुन्छ, किन
अहिले नराम्रो थप्पड खाइरहेका छन् ओलीले। अब यही नै भोलिसम्मको गन्तव्य हो कि कुनै अर्को, यो महत्त्वपूर्ण प्रश्न छ नि त। उनी आफैमा चाहिँ 13 सिट हाल्छु काङ्ग्रेस भन्ने कुरा गर्छन्। उनै 13 मा झऱ्यो भने के हुन्छ त? ग्यारेन्टी छ त? जस्तो हिजो हामीले एमालेको जित सुनिश्चित भनेका थियौँ, किनभने नाकाबन्दी विरुद्ध लड्ने पार्टी एमाले मात्रै त। अहिले त हामी त्यो भन्न सक्दैनौँ। विद्या सुन्दरलाई हामीले नै भोट हालेका थियौँ, अब हाल्छौँ त? हाल्दैन। अब कसरी हाल्ने त त्यस्तो फटालाई? के परिणाम पायौँ त हामी? विद्या सुन्दरलाई भोट हालेर हामीले के पायौँ त? महानगरवासी त हजुर पनि पर्नुहुन्छ मैले के पाएँ त भने 5 वर्षको कार्यकालमा एउटा मात्रै कुरा मैले महानगरपालिकाबाट पाएँ भने के हो त त्यो? अहिले त फोहोरले हामीलाई चाहिँ थिचिसक्यो। एक थोपो पानी आएन। एउटा चाहिँ CCTV राखिदेऊ न भनेको थिएँ, राखेनन्। पुरै घर चोरी भएर म जोगी भएँ आफै। एउटा मोबाइल थियो, एउटा ल्यापटप थियो, त्यो पनि चोरले लगिदियो। अनि यस्तो मेयरलाई मैले किन जिताउनु पर्यो? प्रहरीलाई भने नागरिकता लिएर आउनुहोस् भन्दो रहेछ। अनि यो प्रहरी मलाई किन चाहियो? यो जागरण ल्याइदिनु खोजेँ मैले। मेरै अवस्था यो छ भने आम मान्छेको के होला त? 57 सालले धारामा एक थोपो पानी आउँदैन, पैसा तिरेको तिरै छु, उपरमा पानी किनेर खानुपर्छ। अनि यस्तालाई मैले बोक्नुपर्ने कारण के छ? म बोक्दिनँ। नयाँ नेतृत्व चाहिन्छ, नयाँ विचार चाहिन्छ, तर त्यो पनि मैले चाहँदैमा बनिहाल्दैन। त्यस्तो विचार निर्माण, त्यस्तो नेतृत्व निर्माणको यात्रामा निस्केको बटुवा हुँ म। यो कुनै पदको कुरा छैन। यी थाङ्नाहरूले भने जस्तो मागी खान म निस्केर हिँडेको होइन। म त उसको स्वाभिमानको लागि बोलिदिएको, उसको लागि बोलिदिएको मान्छे हुँ म। ऊ लाचार छ, कायर छ, बोल्न सक्दैन, तर म जिउँदो छु, उसको लागि बोल्छु। महिलाई झम्टिन आउँछ। जहाँ यस्ता मान्छे हुन्छन् त्यहाँ कसरी राजनीति हुन्छ भने अझै लाग्छ अर्को यो 5 वर्ष त यिनीहरूले अनिवार्य मिस्टेक गर्छन्। अझै यो 5 वर्ष त ग्यारेन्टी यिनीहरूबाट मिस्टेक हुन्छ। त्यसपछि हामीले हिम्मत गर्नुपर्छ र एउटा नयाँ संरचना, नयाँ विचार र नयाँ नेतृत्व दिनुपर्छ। त्यस दिनको लागि म प्रतीक्षा गरेर बसिराखेको छु। यो कुनै राजदूतको कुरा होइन। यो बुझ्नुपर्छ नेपालीहरूले। बुझ्दैन भने उनीहरूले अझ दुःख पाउँछन्। त्यति हो कुरा। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद।